हजुर आयो हजुर, चटपटे पानी पुरी। मेरो पानी पुरी नखाने लाई कुरी कुरी कुरी। चटपटे पानी पुरी समोसा चाट खाई हालोस फटाफट। के रो इधर पानी पुरी खाने हो? तैले पैसा तिरेर खुवाउँछस् भनी खाने नि। यो पानी पुरी वाला दाइलाई मैले चिनेको छु के, डिस्काउन्ट दिन्छ नि। चिनेको हो भने डिस्काउन्ट किन, फ्रीमै खुवा न। मैले चिनेको छु पो भनेको त, मेरो ससुरा हो भनेको छैन नि, फ्रीमै खुवाउनको लागि त। दाइ पानी पुरी कसरी हो? पचासको दुईटा पानी पुरी। राम राम राम। होइन पानी पुरीमा तपाईँ पानी हाल्नुहुन्छ कि सुन पानी हाल्नुहुन्छ हौ यति महँगो? ए भाइ खाने भए पानी पुरी खाऊ, मेरो दिमाग खाने भए खुरुक्क जाऊ। तपाईँले त मलाई चिन्नुहुन्छ त, अलिक डिस्काउन्ट दिनु न। सस्तो वाला पानी पुरी पनि छ, 20 को दुईटा पानी पुरी। के फरक छ 50 वाला र 20 वाला पानी पुरीमा? 50 को पानी पुरीमा म हातमा पन्जा लगाएर पानी पुरी दिन्छु, अनि 20 को पानी पुरीमा म हातै नधोइकन पानी पुरी दिन्छु। यसो गर्नु त, मलाई 50 वाला पानी पुरी दिनु, अनि मेरा केटाहरूलाई चाहिँ 20 वाला पानी पुरी दिनु न। भाग नखाने पानी पुरी, हामीलाई समोसा चाट दिनुहोस् दाइ। ल ल भयो, मलाई पानी पुरी दिनु, केटाहरूलाई चाट दिनु। ओहो दाइ तपाईँको चाट्दा त खुब मजा आयो, मेरो मतलब तपाईँको चाट खाँदा त खुब मजा आयो। साह्रै मिठो बनाउनु धर्छ समोसा चाट। ओ तोर्पे त पनि दाइको चाटेर हेर्न, मेरो मतलब त पनि दाइको चाट खाएर हेर्न। नै यार म त नखाने समोसा चाट, यो समोसा चाटमा दही हालेको हुन्छ क्या, म त घरमा दही खाँदा खाँदा वाक्क भइसकेँ। तेरो घरमा न गाई पालेको छ न भैँसी पालेको छ, अनि कहाँबाट ल्याएर दही खाँदा खाँदा वाक्क भइस् त? हाम्रो घरमा गाई भैँसी नपाले पनि एउटा कुकुर नि पालेको छ नि त। त्यो कुकुरनीले भर्खरै 2 बच्चा जन्माएको छ, अनि कुकुरनीको दुध धेरै आएको हुनाले हामी त्यही कुकुरनीको दुध दुहेर दही जमाएर खान्छौँ के घरमा। छी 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 कस्तो फोरी रहेछ छि, साँच्ची भनेको कि जिस्केको तैँले? साँच्ची भनेको रे, नपत्याए यो पानी पुरीवाला दाइलाई सोध त। यो दाइले पनि समोसा चाट बनाउनको लागि हाम्रै घरबाट त दही लग्नुहुन्छ।